मङ्सिर 4 गते जनताले सरकारलाई जवाफ दिनेछन्, गठबन्धनलाई जवाफ दिनेछन्। अहिले म धेरै केही भन्न। ठिकै छ, 4 गते हेर्ने, तपाईँले नि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ 4 गते। हाम्रो प्रतिपक्षी दलको नेताले भन्नुभयो 4 गते थाहा हुन्छ को के रहेछ भन्ने कुरा। राष्ट्रिय सभाको निर्वाचनले सन्देश दिएको होइन र? बारको चुनावले सन्देश दिएको होइन र? अरू त्यो पनि छोडिदिउँ, अस्ति भर्खरै स्थानीय तहको देशव्यापी निर्वाचनले सन्देश दिएको होइन र? राजनीतिमा मौसमी कुराहरू उपयुक्त हुँदैनन्। अनि कुन संविधान पढेर आउनुहुन्छ र बहस गर्नुहुन्छ यस्ता? तपाईँले अहिले दुनियाँको अगाडि कसरी आँखामा छारो हाल्न सक्नुहुन्छ? हामी त यहाँ त जीवितै छौँ त। अरूको अगाडि मात्रै भए त हुन्थ्यो, मेरै अगाडि भएपछि त मलाई बडो गाह्रो भयो। मै छु त्यहाँ। असंवैधानिक ढङ्गले परमादेशबाट नक्कली सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो। हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुनेछ, अहिले मलाई थाहा छ। जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिनेछ भन्ने मात्रै संशोधन लिएर आउनुहोस् न। कमसेकम 2 लाइन संशोधन ल्यायो भने हामी उसै दिन तत्काल पारित गर्छौँ। नागरिकको समस्यामा खेलवाड नगरौँ भनेर मैले भनेको थिएँ। प्रतिगमनको व्याख्या गर्नुभयो, लोकतन्त्रको व्याख्या गर्नुभयो। यो के, जसले जे भने पनि हुने रहेछ कि क्या हो भने जस्तो पनि लाग्यो मलाई। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भयो हो कि प्रतिपक्षी दलको नेताले? अथवा नेपाली जनता केही जान्दैनन्, यी भेडै छन् भन्ठान्नु भयो हो कि? आवश्यकता अनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने त्यो प्रतिगमन हुन्छ। निर्वाचन नहुँदा देशलाई एउटा अर्को अँध्यारोतिर, अराजकतातिर लाने खतरा पैदा भयो। सिङ्गै राष्ट्र जुरुमुराउनु पर्ने अवस्था त्यसै कारण पैदा भएको हो। माननीय श्री केपी शर्मा ओलीलाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, संविधान सभाबाट संविधान निर्माण भएपछिको प्रथम निर्वाचनबाट गठित प्रतिनिधि सभा र प्रदेश सभाहरूको आज म्याद समाप्त हुँदैछ र खास गरी प्रतिनिधि सभाको यस पहिलो संसदको कार्यकाल समाप्त भइरहेको यस घडीमा म केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त देशमा बाढी पहिरोबाट गए राति मात्रै जुन क्षति भएको छ अछाम जिल्लामा, त्यहाँका तथ्याङ्कहरू नै पनि आएका छन्। यी प्रारम्भिक तथ्याङ्कहरू हुन्, क्षति त्योभन्दा बढी हुनसक्छ। अरू जिल्लाहरूमा पनि क्षति भएको हुनसक्छ, तथ्याङ्क प्राप्त भइसकेका छैनन्। अविरल वर्षाले पहिरो जाने, कहीँ बाढी कहीँ पहिरोबाट नदी कटानका समस्याहरू, डुबानका समस्याहरू, पहिरोका समस्याहरू आदि भइरहेका छन्। यसप्रति म गम्भीर दुःख व्यक्त गर्दछु र पीडितहरूलाई तत्काल उद्धारका कार्य, राहत उपलब्ध गराउने कार्य र पुनर्निर्माणका कार्यमा सरकारले तदारुकताका साथ ध्यान दियोस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्रीजी प्रतिपक्षी दलको नेता हुँदा प्रतिपक्षी दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर उहाँको नेतृत्वमा वेल घेर्ने काम भएको थियो र एउटा नयाँ कल्चर स्थापना गर्नुभएको थियो। त्यो यसपल्ट फलो गर्नु भएन, किन हो मलाई याद भएन। उहाँहरूले एउटा आन्दोलन गरेर स्थापित गरेको जस्तो लाग्छ मलाई। त्यो वेलै घेर्नुभएको थियो प्रधानमन्त्रीज्यूको नेतृत्वमा, त्यति बेला विपक्षी दलको नेता हुँदा। तर मलाई चाहिँ त्यो पछ्याउन पनि मन लागेन। त्यस कारण अहिले आफू प्रतिपक्षमा भए पनि यस्ता कतिपय कुरा चाहिँ नपछ्याउँ जस्तो लाग्यो। राजनीतिमा मौसमी कुराहरू उपयुक्त हुँदैनन्। कुनै पनि चिजको तिथि विधि, कुनै पनि चिजको मर्यादा
ती चिजहरूलाई हामीले फलो गर्नु वाञ्छनीय हुन्छ। त्यति मात्रै भन्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो संसद पुनर्स्थापना भएको हुनाले हामी आज सँगै भेट्न पाएका छौँ भनेर। फेरि चुनाव त घोषणा गर्नुभएको छ, फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ। यसको अर्थ त्यही हो? होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो, कुनै प्रणाली जान लागेको त थिएन, संविधान जान लागेको त थिएन। प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो। प्रतिगमन कहाँबाट हुन्थ्यो? यो प्रतिपक्षी दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर वेल गरे जस्तै कुरा हो। यस्ता कुराहरू गर्नु वाञ्छनीय हुँदैन। हाम्रो संविधानले, संविधानको धारा 76 ले कसैको बहुमत आयो भने बहुमत आउँछ, सरकार गठन हुन्छ। भएन भने 76(2) अनुसार अनेक दल मिलेर सरकार गठन गर्छन्। त्यो भएन भने त्यसले पनि 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। लिन सकेन भने फेरि 6 महिनाभित्र त चुनाव गर्नु पर्यो। संविधानले त्यो व्यवस्था गरेको छैन। 5 वर्षको भन्ने कहाँ छ? त्यो व्यवस्था गरेको छैन। त्यसकारण यस्तो भ्रमहरू फिजाउने खालका कुराहरू गर्नु वाञ्छनीय हुँदैन भन्ने म ठान्छु। 76 संविधानको धारा 76 को 2 उपधारा 2 अनुसारको सरकार पनि बनेन भने वा त्यसले विश्वासको मत प्राप्त गरेन भने संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रमुख पार्टीको सरकार बन्छ। त्यसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत 1 महिनाभित्र लिन सकेन भने स्वतः संसद विघटन हुन्छ अथवा त्यो 5 मा जान्छ। संविधानको धारा 5 मा जाँदा 5 मा सरकार बन्ने स्थिति भयो, विश्वासको मत प्राप्त गर्न सकेन भने अनिवार्य रूपमा संविधानको धारा 76 को उपधारा 7 बमोजिम 6 महिनाभित्र निर्वाचन हुनुपर्छ। अनि कुन संविधान पढेर आउनुहुन्छ र बहस गर्नुहुन्छ यस्ता? त्यसकारण म यस प्रकारका भ्रमपूर्ण कुराहरू नछर्न आग्रह गर्न चाहन्छु। अब परमादेश जारी गर्नु भन्ने संसदको प्रतिनिधि, सर्वोच्च प्रतिनिधि संस्थाको सरकार बनाउने, हटाउने, परिवर्तन गर्ने अर्थात् प्रधानमन्त्री निर्वाचन गर्ने, हटाउने अधिकार अन्यत्रै कतैबाट प्रयोग गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था कहाँ छ? नभएको संवैधानिक व्यवस्थाको प्रयोग गरेर, संविधानको उल्लङ्घन गराएर अहिले त सतासुल्ल भइसक्यो नि कस्ता कस्ता सेटिङ भएका थिए, के भएका थिए। किन मान पदवी यस्ता अलङ्कार पदक पाएका छन् भन्ने पनि चर्चा थियो। त्यो पनि अहिले त सतासुल्ल भयो नि। कसका को नातेदारलाई मन्त्री बनाइयो, 3 दिनमा हट्न पर्ने स्थिति बन्यो। यतापट्टि नजाउँ। तर अब राजनीतिक स्वार्थका कारणले एउटा कोर्स लिइसक्यो। राजनीतिक स्वार्थका कारणले एउटा गठबन्धन बनिसक्यो। त्यसले थितिविधि सबै मिचेर परमादेशबाट एउटा सरकार ल्याइसक्यो। त्यतापट्टि छोडिदिउँ। तर निर्वाचनतर्फ जाने कुरालाई प्रतिगमन भनिँदैन। आवश्यकता अनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने त्यो प्रतिगमन हुन्छ। निर्वाचन नहुँदा जे होस्, हामी अब निर्वाचनतर्फ जाँदैछौँ। फेरि म यसलाई प्रतिगमन भन्दिनँ। प्रतिगमन असंवैधानिक ढङ्गले परमादेशबाट नक्कली सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो। निर्वाचनमा जाने कुरा प्रतिगमन होइन, पहिले पनि होइन, अहिले पनि होइन। वास्तवमा जनप्रतिनिधि र लोकतन्त्रमा लोकतान्त्रिक जनप्रतिनिधि संस्थाबाट अपेक्षा के हुन्छ भन्दा त्यहाँ भ्रम फिजाइने कुराको अपेक्षा हुँदैन। जनतालाई सही सूचना दिने,
सचेत गराइने, सङ्गठित गराइने र देशलाई, देशका हितलाई अगाडि बढाइने, जनअपेक्षा अनुसार काम गरिने, जनताले जे अपेक्षा गरेका छन्, जनताका आवश्यकता जे छन् ती कुराहरूका निम्ति काम गर्ने, शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व, सुशासनका लागि, देशको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताका लागि, देशको हितलाई सर्वोपरि राखेर काम गर्नका लागि, भ्रष्टाचार नियन्त्रणका लागि। अब भ्रष्टाचारको त कुरै गर्नु परेन, अहिले त के भन्नु र। अब बन्दा देख्नेलाई लाज, एउटा नेपालीमा उखान छ, आदि मात्रै भनेको। भ्रष्टाचार नियन्त्रण र त्यसको उन्मूलन, शान्ति सुव्यवस्थाको स्थापना, कानुनको राज, संविधान र कानुन बमोजिमको राज, जनताले आफ्ना प्रतिनिधिहरूबाट त्यस्तो र त्यस अनुकूलको आचरणको अपेक्षा गरेका हुन्छन्, स्वच्छ आचरणको अपेक्षा गरेका हुन्छन्, देशका लागि, जनताका लागि गरिने कामको अपेक्षा गरेका हुन्छन्। बाहिर बाहिर एक थोक भनिने, भित्रभित्र अर्को चिज गरिने अपेक्षा गरेका हुँदैनन्। जे होस्, सम्माननीय प्रधानमन्त्रीज्यूले यसो कुरा उकाउनु भएको हुनाले मैले यति भनेको मात्रै। आज छुट्टिने बेलामा किन कठोर बोली बोल्नु छ र? केही कठोर बोली नबोल्नु छुट्टिने बेलामा। खालि प्रधानमन्त्रीज्यूले यसो कुरा उठाउनु भएको हुनाले त्यो बाटो बिराउला कि भनेर त्यसलाई यसो सही बाटोतिर लगाइदिन मात्रै खोजेको हुँ। सम्माननीय सभामुख महोदय, हामीले यस संसदबाट प्रारम्भमा अत्यन्तै राम्रो काम गरेका छौँ। संविधान कार्यान्वयनका लागि संविधान अनुकूलका कानुनहरू चाहिन्थे, थुप्रै कानुनहरूको हामीले निर्माण गऱ्यौँ। धेरै कानुनहरू संविधान अनुकूल बनाउनका लागि संशोधन गरिनु पर्थ्यो, हामीले धेरै कानुनहरू संशोधन गऱ्यौँ। संरचनाहरू थिएनन्, ती संरचनाहरू सङ्घीयता त भन्यौँ, सङ्घीयताका संरचना, भौतिक संरचना र अरू हिसाबले पनि कसरी चलाउने, सङ्घ कसरी चलाउने, स्थानीय तह कसरी चलाउने, शक्ति विन्यास कसरी गर्ने, प्रशासनको कसरी, विभिन्न संविधानका अनुसूचीहरू, स्रोत साधनहरूको बाँडफाँड कसरी गर्ने आदि अनेक प्रश्नहरू, संविधान कार्यान्वयनका लागि कानुनी प्रश्नहरू, ती संस्थाहरूलाई सुचारू ढङ्गले र सही ढङ्गले परिचालन गर्नका लागि कानुनको निर्माण र अनेक नमुना कानुनहरू निर्माण गर्ने र प्रस्तुत गर्ने लगायतका अरू भौतिक संरचनाहरूको तयारी गर्ने, राजधानी तोक्ने आदि अनेक कामहरू थिए। ती कामहरू हामीले सफलतापूर्वक गरेका छौँ र आम रूपमा प्रदेशका नामाकरणहरू पनि हामीले एउटा प्रदेश बाहेक अरू प्रदेशहरूमा टुङ्ग्याएका छौँ। पुनर्निर्माणका कामहरू यस संसदको कालमा पुनर्निर्माणका कामहरू अत्यन्तै प्रभावकारी ढङ्गले भएका छन् र 7 लाखभन्दा बढी पीडितहरूलाई नयाँ घर निर्माण गरेर हस्तान्तरण गरिएको छ। विभिन्न ऐतिहासिक, पुरातात्विक अथवा धार्मिक अन्य प्रकारका संरचनाहरूको पुनर्निर्माण गरिएको छ। अरू भौतिक पूर्वाधारका कुरा, बाटाघाटा, पुल, सडक, रेल, हवाईजहाजका एयरपोर्टहरू, तिनको नयाँ निर्माण र पुरानाहरूको स्तरोन्नति आदि धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। अनेक नयाँ युगान्तकारी कामहरू सुरु भएका छन्। सुनकोशी मरिन डाइभर्सन, तराईको सिँचाइको लागि जस्ता कामहरू, हुलाकी राजमार्गलाई निर्माण कार्यलाई अगाडि बढाउने काम, मदन भण्डारी राजमार्ग प्रारम्भ गरेर त्यसलाई लगभग अन्त्यतिर पुर्याउने काम, यस्ता थुप्रै कामहरू भएका छन्। तर बीचमा अनेक स्वार्थी खेलहरू सुरु भए। सरकारको प्रभावकारिताबाट ईर्ष्या
डाहा, कुण्ठा अनेक चिजहरू प्रकट भए, जसले गर्दा षड्यन्त्रको एउटा नयाँ सिलसिला, नयाँ चक्रव्यूह सुरु भयो र विकासको गति जसरी विकासको बाटोमा देश अग्रसर भएको थियो, सामाजिक सुरक्षाका प्रबन्ध हुन् अथवा अरू प्रबन्ध, सुकुम्बासी समस्याका समाधानका सन्दर्भमा, नागरिकताका समस्याका सम्बन्धमा जे कामहरू भएका थिए तिनीहरूमा व्यवधान भयो। संसद नभएका बेला नेपाली जनतालाई नागरिकताका समस्याबाट मुक्ति दिनुपर्छ भनेर हामीले अध्यादेश ल्याएर अध्यादेशबाट नागरिकताको समस्या समाधान गर्न खोज्यौँ। मुद्दा हाल्न हलाउने आदि कामहरू भए र त्यसलाई रोकियो। त्यो रोक्ने संवैधानिक र कानुनी कारण थिएन। अध्यादेश संवैधानिक व्यवस्था हो, अध्यादेश सिफारिस गर्ने सरकारको काम हो र त्यो जारी हुनु स्वाभाविक प्रक्रिया थियो। संसद नभएका बेला त्यो गरिएको थियो, तर त्यसलाई उल्टाइयो र अहिले नागरिकताको सम्बन्धमा राजनीति गर्न खोजिँदैछ। मैले 10-12 दिन अगाडिदेखि लगातार भने जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिनेछ भन्ने मात्रै संशोधन लिएर आउनुहोस् न, कमसेकम 2 लाइन संशोधन ल्यायो भने हामी उसै दिन तत्काल पारित गर्छौँ, नागरिकको समस्यामा खेलवाड नगरौँ भनेर मैले भनेको थिएँ। तर सरकार कानमा तेल हालेर बस्छ। उसले अब जन्मसिद्धका सन्तानलाई नागरिकता एमाले दिएन भनेर अध्यादेशबाट ऐन ल्याएर 5-6 हजारलाई नागरिकता दिइसकेपछि रोकाउने एमाले हो र? त्यो त मुद्दा हलाउनेहरू नै होला नि। अनि अहिले नेकपा एमाले कमसेकम जन्मसिद्धका छोराछोरीले वंशजका आधारमा नागरिकता प्राप्त गर्ने छन् भन्ने ऐन ल्याउँ भनेर भन्दा त्यो चिज नगरेर चुप लागेर बसेर अनि प्रोपगन्डा मचाउने र त्यसलाई राजनीतिक फाइदाको विषय बनाउने यो कुराहरू किमार्थ उचित हुन सक्दैन। यस्ता कामहरू हुने गरे। खैर, पछिल्लो अवधिमा राज्यका सबै अङ्गहरू निष्प्रभावी अथवा आफ्ना उत्तरदायित्वबाट लिगबाट पर हटेर शक्ति पृथकीकरणको सिद्धान्त र स्वतन्त्र वा फरक ढङ्गले आफ्ना उत्तरदायित्व वहन गर्नुपर्ने ठाउँमा सरकारको बारेमा त मैले केही भन्नु पर्दैन। मङ्सिर 4 गते जनताले सरकारलाई जवाफ दिनेछन्, गठबन्धनलाई जवाफ दिनेछन्। अहिले म धेरै केही भनिरहन्न। अरू निकायहरू जसलाई जनताले जवाफ त्यसरी दिन मिल्दैन, ती निकायहरू संसदको भूमिका, नेकपा एमालेका विरुद्ध संसदीय मर्यादा आदिको वास्तै नगरेर, नियम कानुन प्रचलनको वास्तै नगरेर, आफ्नै कामको पनि वास्ता नगरेर चल्ने कामहरू भए। यी सबै कुराहरू वास्तवमा लोकतन्त्रलाई कमजोर पार्ने खालका, यस प्रणालीलाई कमजोर पार्ने खालका, संविधानको मर्म, भावना र त्यसको वास्तविक कार्यान्वयनमा प्रतिकूल असर पार्ने खालका, राष्ट्रिय हित, जनहितभन्दा बढी, प्रणालीको हितभन्दा बढी आफ्ना निहित स्वार्थलाई केन्द्रभागमा राखेर चल्ने खालका कामहरू भए। यी कुराहरू पछिल्लो समयका दुःखद पक्षहरू, जसप्रति दुःख व्यक्त गर्नुपर्छ। म धेरै कुरा भन्ने भन्दा पनि यो संसद समग्रतामा भन्ने हो भने यो संसद र यसको कार्यकाल सफल रहेको छ भन्नुपर्छ। किन सफल रहेको छ भने यसले संविधानको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने, संरचना निर्माण गर्ने लगायतका तमाम कामहरू गर्ने र शान्ति सुव्यवस्थादेखि लिएर सुशासनदेखि लिएर विकासका चौतर्फी प्रयासहरूलाई, सामाजिक न्याय र समानताका क्षेत्रका प्रयासहरूलाई, त्यसै गरेर अन्य सम्बन्धका प्रयासहरूलाई अगाडि बढाउने काम गर्यो।
र यी ठुला उपलब्धिहरू हासिल भएका छन्। इतिहासमा नमेटिने खालका राष्ट्रियताको सम्बन्धमा म घटना विशेषमा अहिले गइरहन चाहन्न। राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय सार्वभौम सत्ताको सम्बन्धमा, स्वाधीनता स्वतन्त्रताको सम्बन्धमा, भौगोलिक अखण्डताको सम्बन्धमा यस संसदको कार्यकालमा र यस संसदबाट निर्वाचित सरकारबाट महत्त्वपूर्ण कामहरू भएका हुन्। त्यस काममा म प्रधानमन्त्री हुँदा संसदबाट जुन रचनात्मक सहयोग पाएको थिएँ त्यसलाई पनि म स्मरण गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु माननीयज्यूहरूलाई। र पछि तर्कहीन स्वार्थ प्रेरित क्रियाकलापहरूतर्फ संसदलाई बलजफ्ती लतारेर लाने खालको अभ्यास भयो। दुःखको कुरा हो। र हाम्रो संसदले त्यस्ता खालका कुराहरूलाई रोक्न सक्नु पर्थ्यो, सही अभ्यासतिर लान सक्नु पर्थ्यो, सही लोकतान्त्रिक बाटोतिर लान सक्नु पर्थ्यो, राष्ट्रियताको पक्षधर्तातर्फ संसद उभिन सक्नु पर्थ्यो। यस्ता कुराहरूमा संसदले गम्भीर कमजोरीहरू पनि देखाएको छ। संसदीय प्रणाली टाउका गिन्तीको पनि खेल हो। मैले भन्ने गर्छु कहिले कहिले राष्ट्रिय आवश्यकता र संसदीय गणितका बीचमा यस्तो अनमेल भइदिन्छ। राष्ट्रिय आवश्यकता एकातिर हुन्छ, संसदीय अङ्कगणित अर्कातिर हुन्छ। अहिले पछिल्लो अवधि त्यस्तै भयो। अङ्कगणितलाई छेदविच्छेद बनाउने काम भयो। जो सही अङ्कगणित सही ढङ्गले जनतामा प्रतिबद्धताका साथ, घोषणापत्रका साथ एउटा अङ्कगणित निर्माण भएको थियो, त्यो अङ्कगणितलाई भत्काउने काम गरियो, जबरन, बलजफ्ती र एउटा कृत्रिम अङ्कगणित खडा गरियो। त्यसले स्वाभाविक रूपमा जुन प्रतिबद्धता हो, जनतामा गरिएको प्रतिबद्धता र त्यो प्रतिबद्धतामा उत्पन्न भएको जनादेश, त्यो जनादेशलाई निष्प्रभावी पारिसकेपछि ताजा जनादेशमा जानु बाहेक अर्को विकल्प थिएन। त्यसबाट ताजा जनादेशमा गएर ताजा जनादेश अनुसार नयाँ जनादेश, जब पुरानो जनादेश भत्कियो भने, त्यसले काम गरेन भने अर्को खालको इक्वेसन बन्छ भने त्यस इक्वेसन अनुसारको जनादेशका लागि जानु पर्थ्यो। त्यही भन्न खोजिएको थियो। आखिर त्यसमा त जानै पर्ने थियो। अहिले त बाध्यताले नै जानुपर्ने अवस्था बन्यो नि। नत्र भने त कठै। चुनाव भनेको त गठबन्धनले त सुन्नै नहुने। जे होस्, मुलुक अब निर्वाचनमा जाँदैछ। निर्वाचनको सन्दर्भमा सभामुख महोदय, गएको स्थानीय तहको निर्वाचनमा सत्तापक्षीय भूमिका, सत्ताको दुरुपयोग, अनेक प्रकारले सत्ताको दुरुपयोग जस्ता कुराहरू नराम्ररी प्रकट भए। प्रहरी प्रशासनको दुरुपयोग र अरू राज्य संयन्त्रको विभिन्न ढङ्गले दुरुपयोग गर्ने कामहरू भए। म सरकारलाई भन्न चाहन्छु, अहिले पनि सजग गराउन चाहन्छु, लोकतन्त्रभित्र त्यस्ता प्रक्रियाहरू, त्यस्ता तौर तरिकाहरू लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्दैनन् र त्यसलाई लोकतन्त्र भनेर त्यसलाई स्वीकार्न सकिने स्थिति हुँदैन। त्यसकारण मैले अगाडिदेखि पनि भन्ने गरेको छु, लोकतान्त्रिक प्रणाली भनेको भिन्न मत, भिन्न विचारलाई सहने, स्वीकार्ने, त्यसको अस्तित्व स्वीकार्ने र त्योसँग प्रतिस्पर्धा गर्न तयार हुने र त्यसलाई पनि प्रतिस्पर्धा गर्न दिने, त्यो प्रणाली हो। प्रतिस्पर्धा हुनुपर्छ लोकतन्त्रमा, र प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। अस्वच्छ, अस्वस्थ प्रतिस्पर्धा अथवा प्रतिस्पर्धाका नाउँमा अवाञ्छित गतिविधि, शान्ति खलबल्याउने कुरा, राज्य सत्तालाई निष्पक्ष राखेर, तटस्थ राखेर कानुन बमोजिम सञ्चालन हुन दिनुपर्ने, गराउनु पर्ने ठाउँमा त्यसको दुरुपयोग गर्ने कुरा लोकतान्त्रिक प्रणाली, पद्धति र जनअपेक्षा अनुसार होइनन्। त्यसकारण यी कुराहरू हुन हुँदैन। निर्वाचन
शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ। यो निर्वाचन आयोगको कर्तव्य हो। निर्वाचन आयोगलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस्, आफ्नो स्वतन्त्र हैसियत, स्वतन्त्र भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाओस्, म आग्रह गर्न चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, अब उपरान्त निर्वाचन सञ्चालन गर्ने काम निर्वाचन आयोगले गर्ने हो र सरकारको काम निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउने काम हो। त्यसकारण हस्तक्षेपकारी भूमिका र निर्वाचनलाई अस्वस्थ ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्न मुनासिब हुँदैन, पाउँदैन। त्यतापट्टि म सजग गराउन चाहन्छु। मैले सजग गराउने काम हो, कर्तव्य सरकारको। त्यस कारण सरकारले त्यस अनुसारको भूमिका खेलोस् भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, हाम्रा अगाडि विभिन्न महत्त्वपूर्ण चाडबाडहरू आइरहेका छन्। दसैँ, तिहार, छैठ आदि। उम्मेदवारी पाउने र जित्ने, समानुपातिकबाट वा प्रत्यक्षबाट आउने मान्यजीहरूको फेरि यस संसदमा भेटघाट होला, कतिपयको यस रूपमा नहोला। म सबै मान्यजीहरूलाई शुभकामना भन्न चाहन्छु। सबैलाई धेरै धेरै शुभकामना छ। दसैँको शुभकामना छ, तिहारको शुभकामना छ, छैठको शुभकामना छ, हाम्रा सबै चाडबाडहरूको शुभकामना छ। सबैको चाडबाड राम्रोसँग बितोस् र हामी नेपालीहरूले प्राकृतिक विपत्ति लगायत सरकारी दमनमा पर्न नपरोस् कसैले पनि। अहिले सरकारी दमन चर्को रूपमा भइरहेको छ र सरकार बल भएपछि जे गरे पनि हुन्छ भन्ने यो अलोकतान्त्रिक मूल्य मान्यतामा चलिरहेको देखिन्छ। यतापट्टि सरकारलाई म फेरि एकपल्ट सजग गराउन चाहन्छु। संविधान जारी भएको 7 वर्ष पुरा भयो। यी 7 वर्षमा हामीले निर्वाचन गरायौँ, स्थानीय तहको निर्वाचन, प्रदेश र संसदको निर्वाचन, तत्सम्बन्धी अन्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यस प्रणालीलाई मजबुत बनाउने, यसलाई कार्यान्वयनमा लाने र यसलाई प्रभावकारी व्यवस्थाको रूपमा, प्रणालीको रूपमा अगाडि बढाउने सन्दर्भमा हामीले के कस्ता काम गर्यौँ मैले अघि संक्षिप्तमा भने। यति बेला म ती कुराहरूलाई सविस्तार व्याख्या गर्ने भन्दा छोटकरीमा मात्रै मैले राखेँ केही कुरा। अब सबै मान्यजीहरूमा सुस्वास्थ्यको कामनाका साथ सभामुख महोदयले मलाई समय दिनुभएकोमा धन्यवाद साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री पुष्पकमल दाहाल प्रचण्ड। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त म पनि सुदूरपश्चिममा आसाम लगायतका जिल्लामा बाढी पहिरोका कारण निकै ठुलो धनजनको क्षति हुन गएको कुरा आएको छ। त्यो बाढी प्रकोपमा परेर मृत्युवरण गर्ने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसबाट पीडित परिवारप्रति र सबै घाइतेहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र यहाँ भर्खरै सम्माननीय प्रधानमन्त्रीजीले त्यहाँ उद्धार, राहत र पुनर्स्थापनाको काम तदारुकताका साथ गरिनेछ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म सरकारले प्रधानमन्त्रीजीले भने अनुसार नै तीव्र गतिमा उद्धार, राहत र पुनर्स्थापनाको कामलाई अगाडि बढाउने छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज संसदको यो अधिवेशन अन्त्य गरिँदैछ र मैले
यो अधिवेशन अन्त्य हुँदै गर्दा अलि बढी औपचारिक कुराहरू होलान् भन्ने सोचेको थिएँ, तर यहाँ फेरि प्रधानमन्त्रीजीले अलिकति के कुरा उठाउनु भएको थियो। हाम्रो प्रतिपक्ष दलको नेताले त्यसको जवाफमा भन्दै केही विषयहरू जसरी उठाउनु भयो त्यसले मलाई केही कुरा भन्नुपर्ने बाध्यता आइलाग्यो, नत्र म आज त्यस रूपमा प्रस्तुत हुन आवश्यक छैन भन्ने मैले ठानेको थिएँ। सामान्यतः 5 वर्षको अवधिमा यो सदनले गरेका राम्रा कामहरू, गर्न बाँकी रहेका कामहरूको सामान्य समीक्षा र हामी अब संविधान सभाबाट संविधान बनेपछिको दोस्रो निर्वाचन प्रक्रियामा प्रवेश गरिसकेका छौँ। गठबन्धन सरकारले संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर अब आगामी मङ्सिर 4 गते प्रदेश र सङ्घको निर्वाचन पनि त्यसरी नै संविधान, ऐन, कानुन, लोकतन्त्रका मूल्य मान्यता अनुसार नै सम्पन्न गर्ने तयारीमा जुटेको छ। यस्तो परिस्थितिमा अन्य कुराहरू धेरै चर्चा परिचर्चा गर्नुभन्दा हामीले अब आउने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधलीरहित बनाउने, त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनीतिक दलहरू एकजुट भएर अगाडि जाने, यही विषयमा अलि बढी केन्द्रित भएर कुराहरू आउने अपेक्षा मैले गरेको थिएँ। यहाँ घोचपेच भन्दा पनि एउटा के कुरा सत्य हो भने संविधान सभाबाट संविधान हामीले घोषणा गरिसकेपछि पहिलो निर्वाचन, त्यसबाट अपेक्षित थियो कि हामी देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धिको यात्रातिर सफलतापूर्वक जानेछौँ भन्ने अपेक्षा र विश्वास गरिएको थियो। तर त्यस्तो हुन सकेन। हामीले ऐतिहासिक संविधान सभाबाट संविधान घोषणा भएपछि 5 वर्षसम्म अविच्छिन्न रूपले सदन सुचारू हुनेछ, संविधानले निर्देशित गरे अनुसार नै हामी स्थायित्व र समृद्धिको यात्रामा अगाडि बढ्नेछौँ भन्ने अपेक्षा गरिएको थियो। तर त्यो अपेक्षा नेपाली जनताको पनि थियो, यो सदनको पनि थियो, हामी सबैको पनि थियो। तर दुर्भाग्य त्यस्तो हुन सकेन। 3 वर्ष पुग्दा नपुग्दै संविधानको मर्म र भावना अनुसार सरकार अगाडि जान सकेन। मलाई अलिकति अनौठो पनि, अलिअलि आश्चर्य पनि लाग्यो। अहिले प्रमुख प्रतिपक्ष दलको नेताले प्रतिगमनको व्याख्या गर्नुभयो, लोकतन्त्रको व्याख्या गर्नुभयो कि यो के, जसले जे भने पनि हुने रहेछ कि क्या हो भने जस्तो पनि लाग्यो मलाई। संविधानमा हुँदै नभएको अधिकार सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन। अनि सरकार बनाउने अर्को सम्भावना हुँदाहुँदै संविधानको मर्म, भावना, लोकतन्त्रको मान्यता विपरीत सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? अनि उहाँले कता कता तुलना गरिदिनु भयो। फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भए हो कि प्रतिपक्ष दलको नेताले?
अथवा नेपाली जनता केही जान्दैनन्, यी भेडै छन् भन्ठान्नु भयो हो कि होइन भने अहिले संविधानद्वारा निर्देशित भावअनुसार नै, प्रक्रियाअनुसार नै हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। निर्वाचन घोषणा गर्नेलाई हामीले कहिले प्रतिगमन भन्यौँ? प्रतिपक्षी दलको नेतालाई मेरो प्रश्न, हामीले प्रतिगमन त्यसलाई कहिल्यै भनेको होइन। हामीले प्रतिगमन भनेको संविधान मिचेर हुँदै नभएको अधिकार प्रयोग गर्न नदिएको अधिकार प्रयोग किन गरियो? त्यो निर्वाचन गर्नको लागि होइन, देशलाई एउटा अर्को अँध्यारोतिर, अराजकतातिर लाने खतरा पैदा भयो। सिङ्गै राष्ट्र जुरुमुराउनु पर्ने अवस्था त्यसै कारण पैदा भएको हो। तर प्रमुख प्रतिपक्षी दलको नेताले यो कुरालाई अहिलेको निर्वाचनको घोषणासँग तुलना गरेर म त प्रतिगमन भन्दिनँ भन्नुभयो। अर्को मलाई आश्चर्य के छ भने हामीसँग त बहुमत थियो, अत्यधिक बहुमत थियो। त्यसको बारेमा, सरकारको बारेमा, सरकारको नेतृत्व गर्ने पार्टीभित्र छलफल चलिरहेकै थियो। लोकतन्त्रको अभ्यास गर्ने प्रक्रिया अगाडि बढिरहेकै थियो। केले उत्प्रेरित गर्यो त्यति बेलाको सरकारलाई संसद विघटन गर्न? मैले अरू सन्दर्भमा पनि भनेको छु। उहाँले लजिक, प्रतिपक्षी दलको नेताले गरेको लजिक के हो भने मलाई पार्टीभित्र कामै गर्न दिइएन। यो अहिले गरेका तर्क उहाँका रियल तर्क होइन, यी बनावटी तर्क हुन्। रियल तर्क के हो भने मलाई पार्टीभित्र काम गर्ने वातावरण दिइएन। मेरो तर्क के छ भने पार्टीभित्र विवाद हुन्छन्, मतभेद हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्। पार्टीभित्रका विवाद, मतभेद, अन्तर्विरोधहरू हल गर्ने आफ्नै वैधानिक व्यवस्थाहरू छन्, मान्यताहरू छन्। त्यहाँभित्रको अन्तर्विरोध र विवादलाई ल्याएर यो सार्वभौम संस्था, जनताद्वारा निर्वाचित सार्वभौम संस्था, लोकतन्त्रको अभ्यासको मुख्य थलो, त्यसमाथि प्रहार गर्ने अधिकार उहाँलाई कसले दियो? अर्को कुरा यो परमादेश र आदेशका कुरा छन्। म लामो व्याख्या नगरी के मात्रै भन्न चाहन्छु भने अहिले सुनवाई समितिमा चलिरहेको सुनवाईको प्रक्रियाले चाहिँ के कुरा प्रष्ट भएको छ भने त्यो प्रक्रियामा जे जति कुरा आइरहेका छन् त्यो कुराले के प्रष्ट भएको छ भने यो गठबन्धनको सरकार एकातिर जनताको भावना अनुसार, जनताको पहल अनुसार यो सार्वभौम संसदको बहुमत सांसदहरूको निर्णय अनुसार र देशका सबै नागरिक र बौद्धिक जमातको पनि पहल अनुसार भएको हो। र परमादेश अथवा अदालतको आदेश, त्यो सुनवाई समितिमा चलेको बहसको निचोड मैले के बुझेँ भने सडकमा जनता पनि लाखौँ आएर घेरा हाले। पूर्व प्रधान न्यायाधीशदेखि बुद्धिजीवी, नागरिक आन्दोलन सबैले पनि दबाब दिए अनि पार्लियामेन्टभित्रको बहुमतले पनि यो स्वीकार्य छैन भनेपछि र स्वयं संवैधानिक इजलासको बहुमतले पनि यो गलत हुन्छ विघटन भनेपछि आदेश जारी गरेको भनेर खुलेआम आएको छैन र अहिले के यो कुराले त्यो तथ्यलाई प्रमाणित गरेको छैन? बरु अदालतलाई गलत ढङ्गले प्रभावमा पार्ने काम त अघिल्लो सरकार र त्यसको नेतृत्वले गरेको रहेछ भन्ने पो पुष्टि भएको छ। अनि उहाँलाई परमादेश भनेर नकारात्मक टिप्पणी गर्ने चाहिँ अधिकार कहाँबाट प्राप्त भयो मैले यो पनि बुझेको छैन। त्यसकारण देशलाई एउटा ठुलो संवैधानिक दुर्घटनाबाट बचाउनको निम्ति हामीले संविधान
लोकतन्त्र र राष्ट्रको पनि रक्षा गर्ने उद्देश्यको साथ उहाँले चालेका त्यति बेलाको सरकार र त्यति बेलाको प्रधानमन्त्रीले चालेका असंवैधानिक कदमलाई करेक्सन गर्ने उद्देश्यका साथ यो गठबन्धन बनेको र गठबन्धनपछि एकातिर देशमा कोभिड-19 का कारण जो वातावरण थियो, भ्याक्सिनको व्यवस्था गर्नेदेखि त्यसको उपचार, नियन्त्रण र त्यसको लागि तयारी गर्ने काममा, अन्य आवश्यक विधेयकहरू निर्माण गर्ने कुरामा र अनि निर्वाचन प्रक्रियालाई अगाडि बढाउने कुरामा नै यो केन्द्रित रह्यो र यसले मूलभूत रूपमा सफलता प्राप्त गरेको छ। यो कुरा आम नेपाली जनताले थाहा पाइसकेका छन्। हाम्रो प्रतिपक्ष दलको नेताले भन्नुभयो 4 गते थाहा हुन्छ को के रहेछ भन्ने कुरा। म विनम्रतापूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु, राष्ट्रिय सभाको निर्वाचनले सन्देश दिएको होइन र, अनि बारको चुनावले सन्देश दिएको होइन र, अनि पत्रकार महासङ्घको चुनावले सन्देश दिएको होइन र, अरू त्यो पनि छोडिदिउँ, अस्ति भर्खरै स्थानीय तहको देशव्यापी निर्वाचनले सन्देश दिएको होइन र। तपाईँ अझै पनि, मलाई त लागेको थियो यो पटक प्रतिपक्षी दलको नेताले त अब यहाँसम्म आउँदा त अलि विनम्रतापूर्वक मैले अलि नगर्ने काम त्यो विघटन दुधी पटक गरेर बेकार यो स्थायित्व र विकासलाई मैले अवरोध गरेछु, स्थायित्वलाई अलिकति अस्थिरतामा लगेछु भन्नु होला। त्यसपछि एउटा राम्रो वातावरण बन्ला भन्ने सोचेर आएको त उहाँ त अझै पनि फेरि उही अहङ्कार। ठिकै छ, 4 गते हेर्ने, तपाईँले नि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ 4 गते। जनताको फैसला हामी सबैले स्वीकार्छौँ भनेकै छौँ, जनताको फैसला स्वीकार गर्ने नै हो। अर्को कुरा उहाँले त्यो पनि चाहिँ म त्यति बेला त उहाँ जति बेला प्रतिपक्षी दलको नेता त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि पार्टीको अध्यक्ष नै थिएँ। फेरि अब यसलाई के भन्ने, नागरिकता विधेयकको कुरा राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विषयमा लामो छलफल गरेर बहुमतद्वारा एउटा निर्णय भयो। त्यो राज्य व्यवस्था समितिको सभापति अहिले मान्य भूमि व्यवस्था मन्त्री हुनुहुन्छ, म अध्यक्ष, उहाँ प्रधानमन्त्री। 6 महिनासम्म लगातार पटक पटक हामीले बैठक गरेका छौँ। जे राज्य व्यवस्थाबाट पारित भयो त्यसलाई फुल हाउसमा लैजाउँ, हाउस विघटन भएको थिएन त्यति बेला भन्दा कानमा तेल हालेर बस्ने भनौँ कि बेवास्ता गर्ने उहाँ नै होइन र। तपाईँले अहिले दुनियाँको अगाडि कसरी आँखामा छारो हाल्न सक्नुहुन्छ? हामी त यहाँ त जीवितै छौँ त, नलानी तपाईँ नै हो। जस्तो छ त्यस्तै लिएर जाउँ, फुल हाउसले जे भन्छ त्यही होला भनेर भन्दा तपाईँ त्यो प्रस्ताव राज्य व्यवस्था समितिबाट पारित प्रस्तावलाई सिरानीमा राखेर अन्तत सदन विघटन गरेर अध्यादेश ल्याउने तपाईँ नै होइन र? भुलेका छन् र यो सदनका कुनै सामान्य सदस्यहरूले, या नेपाली जनताले पनि भुलेका छन् र? अनि त्यो ल्याउँदा तपाईले जे ल्याउनु भयो, अहिले फेरि भन्नुभयो चाहिँ जन्मसिद्ध नागरिकका छोराछोरीलाई लिएर आउनुहोस्, देनाइन्दिएर गर्छौँ, हामीले त्यही त ल्याएको हो। त्यही ल्याउँदा तपाईँ फेरि त्यसको पनि विरोध भनेपछि यो जे गरे पनि सुख नदिने यस्तै हो संसदीय सङ्घर्ष भनेको। लोकतन्त्र यस्तै हुन्छ र? मलाई त बडो अनौठो लागेको छ। अरूको अगाडि मात्रै भए त हुन्थ्यो, मेरै अगाडि भएपछि त मलाई बडो गाह्रो भयो। मै छु त्यहाँ, सबै छलफल भएको छ, सबै बहस भएको छ, सबै अनुरोध गरिएको छ, नागरिकताको समस्या हल गरौँ। अन्य तमाम विषयहरू, राष्ट्रियताको कुरा उहाँले गर्नुहुन्छ, यो पनि बडो गाह्रो भएको छ।
राष्ट्रिय स्वाधीनताको कुरा, राष्ट्रिय आत्मसम्मानको कुरा, भौगोलिक अखण्डताको कुरा, यो विषयमा हामीले उहाँसँग धेरै लामो छलफल गरेका छौँ र कुन परिवेशमा त्यति बेलाको पार्टी विभाजित हुन पुग्यो, अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले प्रतिपक्षीको अहिलेको दलको नेताको के भूमिका रह्यो भन्ने कुरा दुनियाँले देखेको छैन र कहीँ कतै अलिकति आत्मसमीक्षा होला, आत्मालोचना होला। बडो अनाधिकार रूपले राति 12 बजे विदेशी संस्थाका प्रतिनिधिहरूसँग गरिएका कुराबारे त्यसले भ्रम भयो नेपाली जनतालाई भनेर अलिकति समीक्षा गर्नु होला कि भनेको त अझै हुङ्कार उहाँकै ठुलो। त्यसकारण सभामुख महोदय, यो सदन जसरी जानु पर्थ्यो मेरो विचारमा त्यसरी चाहिँ जान सकेन। 5 वर्ष जसरी व्यतीत हुनु पर्थ्यो त्यसरी हुन सकेन। यो त्यस्तो सदन हुन पुग्यो जसले असंवैधानिक रूपले दुई पटक विघटनको पीडा बिहोर्नु पर्यो। यो त्यस्तो सदन हुन पुग्यो जो असंवैधानिक ढङ्गले 6-7 महिनासम्म अवरोधको सामना गर्नु पर्यो र बडो अस्वाभाविक ढङ्गले चल्नु पर्यो। यो त्यो सदन पनि हुन पुग्यो। म चाहन्छु भविष्य यस्तो नहोस्। भविष्यमा संविधानको मर्म र भावना अनुसार, लोकतन्त्रको मूल्य मान्यता अनुसार नै सदन सुचारू हुन सकोस्। हामीले एउटा शिक्षा यो लिनुपर्दछ। जनताले सडकबाट नागरिक र बुद्धिजीवीहरूले आवाज उठाएर फेरि सदन पुनर्जीवित भयो। अदालतले यसलाई पुनर्जीवित गरिदियो। म सबैलाई, आन्दोलनमा सहभागी सबैलाई पनि, सबै नागरिक आन्दोलन र बुद्धिजीवी सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र हामी सँगै यसलाई सफलतापूर्वक एउटा प्रक्रियाबाट अन्त्य गर्ने र फेरि नयाँ निर्वाचनसँगै नयाँ सदनलाई स्वागत गर्ने ठाउँसम्म ल्याउन सफल भयौँ। नतर अकाल मृत्यु भोग्न पर्ने अवस्थामा यो सदन पुगिसकेको थियो। ती सबै जसले यसलाई अकाल मृत्युबाट बचाए ती सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र भविष्यमा फेरि यस्तो नहोस् भनेर कामना पनि गर्न चाहन्छु। र आउने दिनमा, किनकि हामीले जे जति परिवर्तन हासिल गरेका छौँ एउटा राष्ट्रिय सहमतिकै वातावरणमा हासिल गरिएका परिवर्तनहरू हुन्। आउने दिनमा पनि लोकतन्त्रसँग सम्बन्धित, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्धित मुद्दाहरूमा, आर्थिक विकास र समृद्धिका मुद्दामा राष्ट्रिय सहमति बनाउन हामी सबैलाई प्रेरणा मिलोस् भनेर पनि म भन्न चाहन्छु। यहाँ सदनको कार्यकाल र अवधिको पनि चर्चा चलिराखेको छ। मेरो विचारमा सदनको कार्यकाल कति हुने भन्ने कुरा संविधानले निर्देशित गरेको मर्मअनुसार र स्वयं यो सदनले निर्णय गर्ने कुरा हो। यो कुनै आयोगले या अरू कसैले गरेर हुने कुरा होइन। स्वयं सदन र संविधानको मर्मअनुसार त्यसको निर्णय हुने कुरा हो। जे भए पनि हामी अब एउटा नयाँ निर्वाचनतिर अगाडि बढिसकेका छौँ। नयाँ सदनलाई स्वागत गर्ने प्रक्रियातिर अगाडि बढिसकेका छौँ र हामी त्यो प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गरेर नयाँ सदनमा हामी अघि प्रतिपक्षी दलको नेताले भने जस्तै सबै भेट हुन्छौँ कि हुँदैनौँ, तर सदन त कन्टिन्यू भइरहेको छ। लोकतन्त्र चाहिँ अब कसैले हराएर लोकतन्त्र हार्ने छैन, नेपाली जनता हार्ने छैनन्। यति भन्दै सभामुख महोदय, अब हाम्रो देशमा ठुल्ठुला चाडपर्व आउँदैछन्। दसैँ, तिहार, छठ लगायतका, लोसार, यी सबै हाम्रो जातीय विविधता, सांस्कृतिक विविधता अनुसारका पर्वहरू चाहिँ को श्रृङ्खला आउँदैछ। म त्यो सन्दर्भमा आम नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति, सबै राजनीतिक दलहरूप्रति, सबै माननीय सदस्यहरूप्रति, देशभित्र बाहिर रहेका सबै नेपालीहरूप्रति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। सम्माननीय सभापति महोदय, मेरो नेतृत्वमा बनेको गठबन्धन सरकारले समग्रमा राम्रो उपलब्धि हासिल गरेको मैले महसुस गरेको छु। गणतन्त्र नेपालको संविधान जारी भए पश्चात सङ्घ प्रदेश स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने
अवसर प्राप्त भयो। यस महत्त्वपूर्ण कार्यमा गठबन्धन लगायतका सबै दलको भूमिकालाई स्मरण गराउन चाहन्छु। यसै अवधिमा गणतन्त्र आए पश्चात निर्वाचित संसदले विघटनको पहिलो पटक समस्या बिहोर्नु पर्यो। जनताका अधिकार सुनिश्चित गर्न, जनताले सङ्घर्ष गरिल्याएको संविधानलाई बचाउन राजनीतिक दलका बीच सहकारी गरेर मुलुकलाई पुनः संविधान बमोजिम मात्रै चलाउने पद्धति बस्यो। हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुने चाहिँ अहिले मलाई थाहा छ। यो संसदै परमादेशबाट आएको हो, जहाँ उहाँहरू हामीसँगै काम गर्न पाइरहेका छौँ। त्यस कारण यो परमादेश नभएको भए उहाँहरू हामी सँगसँगै बसेर काम गर्नै पाउँथेनौँ। धेरै ठुल्ठुला हामीहरू चाहिँ नि विधेयकहरू पास गर्न सक्दैनथ्यौँ। त्यसै कारण चाहिँ नि यो मैले भनेपछि यो परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ नि न्यायालयले पनि न्याय गरेको मैले महसुस गरेको छु। बजेट अधिवेशनमा भनिए बजेट अधिवेशन भए यता पनि सम्बन्धित संविधानको कार्यान्वयन गर्न र जनआपस्या सम्बन्ध गर्ने यसै अवधिमा धेरै विधेयकहरू पास गर्न सफल भयो। लामो समयदेखि नागरिकता पाउनबाट वञ्चित भएका लाखौँ नागरिकलाई नागरिकता दिन विभिन्न कारणले सार्क मुलुकभन्दा बाहिरका नेपाली मुलुकका नेपालीहरूलाई संविधान बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता दिने विधेयक यसै संसदमा पास गरेको छ। विश्व समुदायमा नेपालले खेलेको महत्त्वपूर्ण योगदान र बहुपक्षीय सुमधुर सम्बन्धमा कहिलेकाहीँ समस्या आउने गरेकोमा मैले मेरो नेतृत्वको गठबन्धन सरकारको कार्यकालमा अपेक्षित सुधार भई द्विपक्षीय बहुपक्षीय परराष्ट्र सम्बन्धमा पनि सुधार आएको छ। आउँदो मङ्सिर 4 गते सम्पन्न गर्ने गरी घोषणा भएको संघ प्रदेश सभा र सदस्यहरूको निर्वाचन निष्पक्ष शान्तिपूर्ण सम्पन्न गराउने यो निर्वाचन आयोगको कामलाई सरकारले पुरा उहाँहरूलाई निष्पक्ष चुनाव गराउन सहयोग गर्ने पनि विश्वास दिलाउन चाहन्छु। निर्वाचन आयोगलाई सरकारको तर्फबाट पूर्ण सहयोग हुने नै छ, हुने पनि विश्वास दिलाउन चाहन्छु। यसअघि वर्षाको कारण आएको बाढी, पहिरो र तुफानबाट पीडित घर परिवारका सदस्यहरूले बेहोर्नु परेको जनधन क्षतिपूर्ति दुःख व्यक्त गर्दै सरकारका तर्फबाट उचित राहत र क्षतिपूर्ति व्यवस्था गरिएको छ। र यस अहिले पनि धेरै ठाउँमा जस्तो उहाँले अघि कुरा भयो, तुर्मा खान आसाममा, त्यस्तै धेरै ठाउँमा मेरै जिल्लामा पनि बाढ पीडित तल रङ्गुन खोलाले धेरै ठुलो बाढ ल्याएको छ। सबै ठाउँमा जस्तो दार्चुला पनि बाढले तबाह गरेको छ। देशभरिमा नै बाढले जो समस्या ल्याएको छ, छुट्टा सरकारले त्यहाँको बाढ पीडितहरूको नोक्सानी बुझेर तुरुन्तै चाहिँ राहत दिलाउने व्यवस्था गर्दै क्षतिपूर्ति व्यवस्था गर्ने कुरा गर्न चाहन्छु। र अन्तमा यसै समयमा आउन लागेको नेपालीहरूको महान चाड बडा दसैँ, दीपावली, नेपाल सम्बन्धहरूको हार्दिक पर्वको उपलक्ष्यमा हार्दिक मङ्गल शुभकामना गर्दछु। साथै मान्य सभा मार्फत सम्पूर्ण मान्य सदस्य, सचिवालयका सबै कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।